2047 पछिको जुन यहाँ बहुदलीय नीति छ त्यति बेलादेखि संसदीय व्यवस्था ल्याइसकेपछि कार्यकर्ता कर्मचारी सबैलाई पैसाले किनिन्छ। तिनलाई किन्नका लागि आफ्नो कार्यकालमा भ्रष्टाचार गरिन्छ र त्यो भ्रष्टाचार गरेको पैसा राखिन्छ। तर जो सच्चा मार्गमा छ उसले भ्रष्टाचार घुसखोरमा लाग्दैन र उसले सही आफ्नो वचन र मेरो कर्म कर्तव्य जनता र देशप्रति यो हो भनेर आफूले व्याख्या गर्दै हिँड्दा पनि नबुझेर फेरि ती भिडाहरू पैसामा बिकेर फेरि त्यही निर्णय गर्छन् भने पहिलाको गल्ती फेरि दोहोरिन्छ। काङ्ग्रेस जन्मेको अमेरिकाबाट काङ्ग्रेस जन्मेको भारतबाट जन्माइएको नेपाल हो। काङ्ग्रेसको कुनै पनि नीति हुन्छ डाइरेक्ट अमेरिका हेडक्वार्टर हो भन्ने कुरा कदापि कुनै पनि देशको काङ्ग्रेसले नबिर्सिनु। भारतको काङ्ग्रेसको इतिहास हेर्ने हो भने जम्मू कश्मीरमा 25 जना पण्डितहरूलाई घाँटी काटेर मारिएको थियो काङ्ग्रेसको सत्ता शासनमा। काङ्ग्रेसले भनेको जातीय आतङ्क मचाएर अशान्ति स्थापना गर्नु नै काङ्ग्रेसको प्रमुख काम देखिया छ संसारमा। तलाई भ्रम फैलाएर मार्क्स र लेनिनको सिद्धान्तहरू जनतामा चाहिँ छरेर भर्खरै कलकलाउँदा विचार नै उम्रिन नपाएका कलिला बालबालिकामाथि मानसिक अट्याक गरेर उनीहरूलाई जुन आफ्नो जङ्गलमा पार्ने काम गरिएको छ। 7 सालमा विध्वंस आन्दोलन गरियो। त्यस आन्दोलनको समयमा नेपालमा 2वटा चर्च बिपी कोइरालाले भित्राउनु भएको थियो। आज 53,000 भन्दा धेरै चर्चहरू नेपालमा स्थापना भइसकेका छन् भने यसको जड को हो? यसको जड को हो त? काङ्ग्रेसले साँच्चै प्रजातन्त्र ल्याएछ त देशमा भन्ने कुरा पनि आउँछ। भक्ता नै पार हातैले टेकेर हिँड्छु मैले खुट्टैले घाँस काट्छु भने जस्तो। किनभने यो व्यवस्था जस्तो सुकै भए पनि अवस्थालाई गर्छु भन्नु त्यो अब संघीयता निरपेक्षता संघीयताले यत्रो बर्बाद बनायो। ऋण लागेको सबैलाई थाहा छ। अहिले तपाईँको 21 खर्ब रुपियाँ ऋण पुगिसक्यो। 21 खर्ब रुपियाँ ऋण पुगिसक्यो। यसको ब्याज सरदर हरेक निर्दोष बालकले जन्मदै त्यो ऋण चाहिँ उसले चुक्ता गर्ने अभिभारा बोकेर जन्मिनुपर्ने बाध्यता आइरहँदा संघीयतालाई निरन्तरता गर्छु भनेर आकाशबाटै इन्द्रदेव झरे पनि म त्यसमा स्वीकार्य छैन। संघीयतालाई सिद्धाउँ धर्मनिरपेक्षता लादौँ राजालाई ठेगान लगाउँ भनेर गोली हानेर हिजो चाहिँ अघि बन्दुक पछि बाइबल लिएका यी ठुला दलहरू त एकमुष्ट छन् उनीहरू एकरूप। अब त्यसकै विरुद्धमा निरपेक्षता खारेज गरौँ संघीयता खारेज गरौँ राज संस्थाको पुनर्स्थापना गरौँ एकजना अभिभावक राखौँ भनेर निस्किएकी एकजना चेलीलाई बाधा पार्नु त स्वाभाविकै हो। चुनावी माहौल हो। राष्ट्रपति भनेर जुन संविधानले राखेको छ उहाँ मूर्तिको रूपमा राखेको हो। उहाँले बोल्न मिल्दैन। यो नागरिकता विधेयक ल्याउँ पास गरौँ भन्ने राष्ट्रपति को? तपाईँको राष्ट्रपतिज्यू। मन्त्रालयले मन्त्री परिषदबाट गयो तपाईँले सिफारिस गयो भने बहुमत मन्त्रालयले पारित गरेको हो भने तपाईँले त्यो कुरा अगाडि बढाउनु र विचाराधीन छ के गर्ने हो भनेर निर्णय सर्वोच्चमा नगरिकन हुन्छ। नागरिकता काङ्ग्रेसकै पालामा भएको छ है सर। फेरि मैले कुनै पार्टीलाई हुन त रामचन्द्र पौडेल मेरै दाजुभाइ आत्रे गोत्रीय हुनुभयो। म तपाईँकै ठाउँबाट बोल्दैछु। रामचन्द्र दाई हेर्नुहोस् तपाईँ राष्ट्रपति हुनुभयो। सफल कार्यकालको धेरै शुभकामना छ। तर जुन चाहिँ नि नागरिकता विधेयकको नाममा विभिन्न विदेशी नागरिकलाई बङ्गलादेशका चाहिने व्यक्तिहरूलाई पनि छिराइया छ। भारत बिहारतिरका व्यक्तिलाई पनि यहाँ नागरिकता दिएर छिराइया छ। चुनाव दर्शक नमस्कार, म हरिप्रसाद पाठक। तपाईँहरू हेर्दै हुनुहुन्छ मेक इन नेपाल। आज हामीसँग हुनुहुन्छ विष्णु पौडेल जो बुटवलवासी हुनुहुन्छ। आज बुटवलबाट चाहिँ तपाईँ उहाँ चाहिँ तनहुँ क्षेत्र नम्बर 1 उपनिर्वाचन क्षेत्रमा हुनुहुन्छ। जो व्यक्ति राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामीले सपोर्ट गरेको देख्यौँ र तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सपोर्ट गर्नुपर्ने के कारण रह्यो? किन अन्य पार्टीलाई सपोर्ट गर्न सक्नु भएन? आज राम्रा उम्मेदवारहरू तनहुँ क्षेत्र नम्बर 1 उपनिर्वाचनमा पाएको अवस्थामा राप्रपालाई नै रोज्नुपर्ने कारण के रह्यो भन्ने विषयमा रहेर कुराकानी गर्नेछौँ। विष्णु सर कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर ठिक छ। आज तनहुँ जिल्ला क्षेत्र नम्बर 1 मा उपनिर्वाचन हुँदैछ। यहाँ त धेरै दिग्गज व्यक्तिहरू, कोही डाक्टर, कोही खारिएका व्यक्तिहरू उम्मेदवार छन्। आज सर्वेन्द्र खनाल जस्ता जो आइजिपी भएर राष्ट्रलाई एकदम ठुलो योगदान दिएको छु। मेरो पालोमा प्रहरी प्रशासनलाई मैले चाहिँ एकदमै शुद्धिकरण गरेको थिएँ। डाका फटाहरूलाई त तह लगाएर मैले छोडेको थिएँ। हिजो आफूलाई मै हुँ भन्ने मसियाहरूलाई त मैले ढालेको थिएँ भन्ने व्यक्तिहरू पनि आज यहाँ उम्मेदवार हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा आज एउटा नारी, हजुर, नारी शक्ति नै सर्वश्रेष्ठ पनि भन्छन् मान्छेले। आज शोभा गुरुङ पनि यही क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उम्मेदवारी दिनुभएको छ। हजुर, बताइदिनुहोस् त यो चुनावलाई तपाईँले कसरी हेर्दै हुनुहुन्छ? एकदमै राम्रो र समय सान्दर्भिक प्रश्नको लागि यहाँलाई धेरै धन्यवाद र सम्पूर्ण यस च्यानलमा आबद्ध सम्पूर्ण हेरिरहनु भएका, सेयर गर्नुभएका, लाइक गर्नुभएका, मन पराइदिनु भएका सम्पूर्णलाई एकमुष्ट आभार प्रकट गर्दै यहाँको प्रश्नतिर जाउँ। यति बेलाको वर्तमान राजनीतिक विश्लेषण गर्ने हो भने ठिक छ, हजुरले भने जस्तै क्यापेबल मान्छेहरू, शक्तिशाली र खुबी भएका मान्छेहरू आउनुभएको छ। अब घन्टीबाटै
एकबाट हाम्रो तनहुँ, एकबाट चाहिँ नि डक्टर उठ्नु भएको रहेछ। यस्तै गरी सर्वेन्द्र खनालजी यहाँले भन्नुभयो, हुन त सर्वेन्द्रजीको कार्य सम्पादन शैली के हो सारा नेपालीलाई थाहा छ होइन। उहाँले मैले गरेन भन्नुभयो। अब गुन्डालाई ठेगान लाउनु भयो कि गुन्डालाई 5 स्टारतिर ट्रान्सफर गर्नुभयो उहाँलाई थाहा होला। समग्रमा हेर्दा उहाँले जुन आफ्नो कार्य सम्पादन शैली थियो त्यसमा अलिकति फेल भएको चाहिँ मेरो दृष्टिले देख्छ सर्वेन्द्रजीलाई। एक त सिनियरिटीको नाताले माथिबाट पार्टीगत रूपमा के गरियो त्यो उहाँलाई थाहा होला। पार्टीगत रूपमा माथिबाट पावर नभइकन उहाँ जानुभएको होइन, नपत्ता त्यसको प्रमाण के छ भन्ने हो भने हिजो राष्ट्रको चाहिँ नि सुरक्षा निकायमा एउटा प्रमुख नेतृत्व गरिसकेको व्यक्ति आज देशमा चाहिँ नि कम्युनिस्ट भनेर विभिन्न भ्रम छरेका पार्टीसँग एउटा अवसर खोज्दै जानुहुन्थेन होला सर्वेन्द्रजी। क्षमा चाहन्छु यहाँको विश्लेषणको लागि। र राप्रपाको कुरा गर्ने हो भने अहिले वर्तमान समयमा राजनीतिले विभिन्न बहाना बनाएर विभिन्न झुटो आश्वासन देख्दालाई भ्रम फैलाएर मार्क्स र लेनिनका सिद्धान्तहरू जनतामा चाहिँ छरेर भर्खरै कलकलाउँदा विचार नै उम्रिन नपाएका कलिला बालबालिकामाथि मानसिक अट्याक गरेर उनीहरूलाई जुन आफ्नो जङ्गलमा पार्ने काम गरिएको छ, त्यसबाट बिल्कुल अलग रहेर शोभा गुरुङ दिदी जो एक जनजातिकी छोरी पनि हुनुहुन्छ, उहाँले हिन्दू राष्ट्र कायम गरौँ, सङ्घीयता खर्चिलो भयो, महँगो भयो, यसलाई धान्न सकिन्न भनेर उहाँले आवाज उठाउनु भएको छ। देशमा हजारौँ राजाहरू विभिन्न ठाउँमा आज 22-24 राज्य बनाएर फुटाइएको अवस्था छ भने एकजना जनजातिकी छोरी तनहुँ जिल्लाबाट एक विकट ठाउँमा जन्मिएर हुर्किएर उहाँले चाहिँ विभिन्न आरोह अवरोहहरू सहेर दुःख विपदमा पनि यस आर्थिक मन्दीको घडीमा पनि उहाँले विभिन्न कसरत गरेर उठिरहनु भएको छ। यसै सन्दर्भलाई जोड्दै जाँदा अब के भयो त घटनाभित्र बिचमा जब राष्ट्रियतालाई सिद्धाउँ, धर्मनिरपेक्षता लादौँ, राजालाई ठेगान लगाउँ भनेर गोली हानेर हिजो चाहिँ अघि बन्दुक पछि बाइबल लिएका यी ठुला दलहरू त एकमुष्ट छन् उनीहरू एकरूप। अब त्यसकै विरुद्धमा निरपेक्षता खारेज गरौँ, सङ्घीयता खारेज गरौँ, राज संस्थाको पुनर्स्थापना गरौँ, एकजना अभिभावक राखौँ भनेर निस्किएकी एकजना चेलीलाई बाधा पार्नु त स्वाभाविकै हो। चुनावी माहौल हो, कतिको गर्दनै काटेका छन्, उहाँलाई त सानो बाधा एउटा केस मात्रै हालियो एउटा आर्थिक हिनामिनाको, त्यो पनि उहाँले आफ्नो प्रशस्त धन आफूले कुम्ल्याएर राखेको पनि होइन। समाजसेवा गर्नुहुन्थ्यो, उठाउँदाखेरि बाँड्दै जाँदा कति छ गोजीमा थाहा भएन, बाँड्दै जाँदा धेरै रकमहरू उहाँले लाखौँ सिद्धाउनु पनि भएको छ। आर्थिक कारोबार कसको हुन्न, कुन चाहिँ मन्त्री छ, कुन चाहिँ सभासद छ जसको आर्थिक कारोबार छैन यति बेला। के 2-4 लाखकै लागि एउटा महिला एक जनजातिकी छोरी गरिब भई भन्दैमा के त्यहाँ जानबाट नै रोक्ने किसिमका नीतिहरू छन्? ऊ गरिब भई आर्थिक कारोबार 2-4 लाख रुपियाँ मिलाउन पर्ने थियो, ठाउँमा दिन सक्नु भएन बेलामा। एक त उहाँको पनि केही आफ्नो व्यक्तिगत होला, उहाँले सम्पर्कमा रहेर कन्भिन्स गर्न नसक्नु उहाँको पनि व्यक्तिगत कारोबारको गल्ती देखिन्छ। उहाँले अब म युद्धमा जाँदैछु भनेपछि आफ्ना हतियार र कमजोर पोइन्टहरू मेरा विकनेसहरू मैले ढाक्नुपर्छ भनेर दुलोसम्म टालेर नआउनु उहाँको गल्ती थियो। चुनावलाई पनि निहालेर हेर्ने हो भने हजुर पावर छैन भने हजुर उम्मेदवारी दिन पनि सकिँदैन र जित्न पनि सकिँदैन भन्ने उदाहरण त आजभन्दा 5 महिना अगाडि देखाइएको छ त। बाटोमा तपाईँलाई भोज भतेर गराइएको थियो, मान्छेलाई पैसा दिएको थियो, प्रलोभनमा पारिएको थियो। आज त्यो तपाईँहरूको पार्टीले पनि त्यो गर्न सकेन भने त तपाईँहरूले पनि चुनाव जित्नु सक्नुहुन्न, तपाईँहरूले जति भाषण गरे। हजुर त्यो अवश्य हो। किन छ भने अहिले आर्थिक मन्दी सबैतिर छ, विद्यार्थी कर्मचारी सारा मान्छेलाई खाँचो छ महँगीले गर्दा पैसाकै। उहाँहरूले जसले अलिकति 2-4 लाखको आश्वासन दिन सक्नुहुन्छ उतितिर लम्किन तयार हुनुहुन्छ। यो अहिलेको होइन, 2046-47 पछिको जुन यहाँ बहुदलीय नीति छ त्यति बेलादेखि संसदीय व्यवस्था ल्याइसकेपछि कार्यकर्ता कर्मचारी सबैलाई पैसाले किनिन्छ। तिनलाई किन्नका लागि आफ्नो कार्यकालमा भ्रष्टाचार गरिन्छ र त्यो भ्रष्टाचार गरेको पैसा राखिन्छ। तर जो सच्चा मार्गमा छ उसले भ्रष्टाचार घुसखोरमा लाग्दैन र उसले सही आफ्नो वचन र मेरो कर्म कर्तव्य जनता र देशप्रति यो हो भनेर आफूले व्याख्या गर्दै हिँड्दा पनि नबुझेर फेरि ती भेडाहरू पैसामा बिकेर फेरि त्यही निर्णय गर्छन् भने पहिलाको गल्ती फेरि दोहोरिन्छ। उनलाई पहिला जसले धोका दियो उसैको हातबाट फेरि किक खान तयार भए हुन्छ जनताहरू। तपाईँले यो भन्दै गर्दाखेरि यही क्षेत्रबाट यहीँका मतदाताले हजुर दिग्गज नेता भनौँ या के नेता भनौँ या वयस्क नेता भनौँ या युवा नेता भनौँ या वृद्ध नेता भनौँ, त्यो तपाईँहरूलाई नै थाहा छ। हजुर उहाँले जितेर जानुभयो, जितेर जाने बित्तिकै आज राष्ट्रपति जस्तो पदमा बस्न सफल हुनुभयो। हजुर त्यसैले उपनिर्वाचन हुँदैछ। हजुर तर उहाँले त म नागरिकता विधेयक पास गर्छु भन्दै हुनुहुन्छ। हजुर के साँच्चै यो देशमा नागरिकता विधेयक पास गर्नुपर्ने आवश्यकता नै हो? आवश्यकता अब एक त र नागरिकता विधेयक पास गर्नको लागि पहिला चाहिँ राष्ट्रपतिले नै बोल्नुपर्छ।
प्रश्न पारिदिनुहोस् त नेपाली जनतालाई एकचोटि। प्रश्न पार राष्ट्रपति भनेर जुन संविधानले राखेको छ उहाँ मूर्तिको रूपमा राखेको हो, उहाँले बोल्न मिल्दैन। यो नागरिकता विधेयक ल्याउँ पास गरौँ भन्ने राष्ट्रपति को? तपाईँको राष्ट्रपतिज्यू। मन्त्रालयले मन्त्री परिषदबाट गयो तपाईँले सिफारिस गयो भने बहुमत मन्त्रालयले पारित गरेको हो भने तपाईँले त्यो कुरा अगाडि बढाउनु र विचारा दिन्छ के गर्ने हो भनेर निर्णय सर्वोच्चमा नगरिकन हुन्छ। नागरिकता काङ्ग्रेसकै पालामा भएको छ है सर। फेरि मैले कुनै पार्टीलाई हुन त रामचन्द्र पौडेल मेरै दाजुभाइ आत्रे गोत्रीय हुनुभयो, म तपाईँकै ठाउँबाट बोल्दैछु। रामचन्द्र दाई हेर्नुहोस्, तपाईँ राष्ट्रपति हुनुभयो, सफल कार्यकालको धेरै धेरै शुभकामना छ। तर जुन चाहिने नागरिकता विधेयकको नाममा विभिन्न विदेशी नागरिकलाई बङ्गलादेशका चाहिने व्यक्तिहरूलाई पनि छिराइया छ, भारत बिहारतिरका व्यक्तिलाई पनि यहाँ नागरिकता दिएर छिराइया छ। चुनावको बेलामा तिनको एउटा टाउके हेड बनाइन्छ, हेरै मैले ल्याएको मान्छेहरू नागरिकता दिएर राखेको मान्छे रेडी राख भनिन्छ। त्यस्तै गरी नै अहिले मात्रै होइन 46-47 सालमा 4 लाख मान्छेले विदेशी नागरिकले नागरिकता पाएको प्रमाणित छ। क्यालकुलेसन गरेर हिसाबमा हेर्ने हो जुन चाहिँ कम्पेयर 10 वर्षपछि 18, 28, 38 को जुन वृद्धि छ जनसङ्ख्या वृद्धि दर, त्यो वृद्धि दरलाई चाहिँ नि 46, 47, 48 को वृद्धि दरमा हेर्ने हो भने झन्डै 40 देखि 42 लाखको डिफ्रेन्ट आउँछ। यसको अर्थ 46-48 को जुन व्यवस्था लादेर राजाको सत्ता खोसियो, खोसेर आफ्नो बहुदलको हातमा लियो, त्यति बेला यिनको मनोमानी चलेको थियो। त्यति बेलै मनोमानी चलेकै बखत नेपाली जनताले रोजगार पाइरहेका कल कारखानाहरू त्यति बेला बेचेर रासो जम्मा गरेर यिनीहरूले गरिरहेछन्। र अहिलेको नागरिकता विधेयक पनि यिनको भोटर बढाउने र विदेशी नागरिकलाई नागरिकता दिएर देशलाई चाहिँ नै कङ्गाल बनाउनको लागि विदेशीबाट खटेका कर्मचारी हुन् भन्ने देखिन्छ। तपाईँले यो भन्दै गर्दा फेरि उहाँले नै अर्को अभिव्यक्ति पनि दिनुभयो है। हजुर, गौतम बुद्ध यो देशमा जन्मेको होइन इन्डियामा जन्मेको भन्दै हुनुहुन्छ। साँच्चै बताइदिनुहोस् त, तपाईँ त आत्रीय गोत्र पनि भन्नुभयो, हामी सहगोत्री भन्नुभयो, अथवा चाहिँ हामी एउटै कुलकै भयो, तेह्र दिने दाजुभाइ नै होइन, 13 दिने दाजुभाइ भन्दै हुनुहुन्छ। तर यहाँ त गौतम बुद्ध पनि पारी जन्मेको भन्दै हुनुहुन्छ त, हो कि होइन? प्रश्न पारिदिनुहोस्। उहाँले गौतम बुद्ध नेपाली जनतालाई एकदम यहाँ रहन भुल्लामा नपार्नुहोस् है। तपाईँ गौतम बुद्ध पारी जन्मेको देश बिगारो भनिराखेका छन् नि। बुद्ध वाज बोर्न इन नेपाल भनेर सारा संसारले भनेका छन्। आज चाहिँ तपाईँहरूकै सरकार सत्ताको पालामा एकजना के राई अरे हाम्रो पप गायक धीरज राई, जसले डिग्री देवशङ्कर क्याम्पस पुतेली सडकबाट दिँदै हुनुहुन्थ्यो, डिग्रीमा बुद्ध वाज बोर्न इन इन्डिया लेख्नुपर्ने थियो, उहाँले बुद्ध वाज बोर्न इन नेपाल लेखेका कारण एक्जाममा चाहिँ उहाँको नम्बर काटियो। त्यसपछि उहाँले एक्सन लिएर अगाडि निस्किनु भयो, त्यो पनि हजुरहरूकै कार्यकाल थियो। तपाईँकै पार्टीको गिरिजा प्रसाद कोइराला समथिङ त्यति बेला कोही थियो। त्यो समयमा रचिएका रचनाहरू, एक त उहाँ तपाईँले कुरा काङ्ग्रेस जन्मेको अमेरिकाबाट काङ्ग्रेस जन्मेको भारतबाट जन्माइएको नेपाल हो। काङ्ग्रेसको कुनै पनि नीति हुन्छ डाइरेक्ट अमेरिका हेडक्वार्टर हो भन्ने कुरा कदापि कुनै पनि देशको काङ्ग्रेसले नबिर्सिनु। भारतको काङ्ग्रेसको इतिहास हेर्ने हो भने जम्मू कश्मीरमा 25 जना पण्डितहरूलाई घाँटी काटेर मारिएको थियो काङ्ग्रेसको सत्ता शासनमा। काङ्ग्रेसले भनेको जातीय आतङ्क मचाएर अशान्ति स्थापना गर्नु नै काङ्ग्रेसको प्रमुख काम देखिया छ संसारमा। यहाँ पनि नेपाल सुन्दर शान्त हिन्दू राष्ट्र थियो। जब प्रजातन्त्रको 7 सालमा विध्वंस आन्दोलन गरियो, त्यस आन्दोलनको समयमा नेपालमा 2वटा चर्च बिपी कोइरालाले भित्राउनु भएको थियो। आज 53,000 भन्दा धेरै चर्चहरू नेपालमा स्थापना भइसकेका छन् भने यसको जड को हो? यसको जड को हो त? काङ्ग्रेसले साँच्चै प्रजातन्त्र ल्याएरहेछ त देशमा भन्ने कुरा पनि आउँछ। भन्दाखेरि धेरैले हामी त काङ्ग्रेस पुरानो पहिलेदेखि हामीले प्रजातन्त्र ल्याएको भन्नुहुन्छ। काङ्ग्रेस पसोस् भन्थ्यो 2007 सालमा भन्थ्यो, 52-53 सालमा आएर तेरो घरमा माओवादी पसोस् भन्थ्यो। हजुर, यो के हो? यो तेरो घरमा पसोस् भनेको चाहिँ के हो? राम्रो हुनको लागि पसोस् भनेको कि शराब दिएको? यो लोद्धर हो, तेरोमा लागोस् तेरो बर्बाद होस् भनेको। काङ्ग्रेस छिरेर तेरो घर बर्बाद होस्, माओवादी छिरेर तेरो घर बर्बाद होस् भनेको। तेरो घरका मान्छेले यी पार्टीबाट मेम्बर लिगुन् र त बर्बाद होस् भनेर दिएको शराब हो। तपाईँले यो भन्दै गर्दा फेरि हजुर आज यो देशमा उदयमान पार्टी भर्खरै 6 महिना पनि भएको छैन उदयमान भएको। हजुर, आज नेपाली जनताको हरेकको ढुकढुकीमा बस्न सफल स्वतन्त्र पार्टी भन्नुभयो होला। हजुर, रवि लामिछानेको पार्टी छ। हजुर, उहाँले म व्यवस्था परिवर्तन गर्न आएको होइन, अवस्था परिवर्तन गर्न आएको। यो देशको व्यवस्था ठिक छ, अवस्था परिवर्तन भयो भने नेपाली जनताको जनजीवन स्तर वृद्धि हुँदै जान्छ, देश स्वर्ग नै हुन्छ भनेर जसरी अभिव्यक्ति दिनुभएको छ नि, साँच्चै यही व्यवस्थामा रहेर अवस्था परिवर्तन हुन्छ हुँदैन? प्रश्न पारिदिनुहोस्। उहाँको भनाइअनुसार त मलाई उत्ता नै पार, हातैले टेकेर हिँड्छु, मैले खुट्टैले घाँस काट्छु भने जस्तो। किनभने यो व्यवस्था जस्तोसुकै भए पनि अवस्थालाई गर्छु भन्नु त्यो अब सङ्घीयता निरपेक्षता, सङ्घीयताले यत्रो बर्बाद बनायो, ऋण लागेको सबैलाई थाहा छ। अहिले तपाईँको 21 खर्ब रुपियाँ ऋण पुगिसक्यो। 21 खर्ब रुपियाँ ऋण पुगिसक्यो। यसको ब्याज सरदर हरेक निर्दोष बालकले जन्मदै त्यो ऋण चाहिँ उसले चुक्ता गर्ने अभिभारा बोकेर जन्मिनुपर्ने बाध्यता आइरहँदा सङ्घीयतालाई निरन्तरता गर्छु भनेर आकाशबाटै इन्द्रदेव झरे पनि म त्यसमा स्वीकार्य छैन। किनभने निरपेक्षता, यो सङ्घीयता
खारेज गर्नुपर्छ। राजतन्त्रको पुनर्स्थापना किन गर्नुपर्छ भने यति बेला राज्यलाई पृथ्वीनारायण शाहले 2224 राज्य एकीकरण गर्नुभयो। अहिले यिनका राजनीति र यिनका अनेक गोबर भरिएका माइन्डले चाहिँ नि जातका आधारमा, भूगोलका आधारमा, तपाईँको चाहिँ नि अनुहार नेप्टो चेप्टोको आधारमा यिनले चाहिँ नि जातीय वर्गीकरण विभाजन गरिरहेको अवस्थाले भोलिका दिनमा जब विदेशीले हामीलाई अट्याक गर्नको लागि यत्र रणनीतिहरू रचिरहेछन् भने तिनलाई हामीले सजिलो बनाइदिएको होइन। यो निरपेक्षता र विभिन्न भाग खण्डमा चाहिँ हामीले विभाजन गरेर हामी बस्नु भनेको, हाम्रो एउटा घरमा 3 भाइ छौँ, हामी 3 भाइ 3 टोकाटोक गऱ्यो भने छिमेकी ल्याएर हाम्रो बारीको साँधी मिसिदिन्छ। 3 भाइ नै झगडा गरिरहेछ, कसैले गर्न सक्दैन। रवि लामिछानेले हजुर आफ्नो अभिव्यक्ति दिँदै गर्दा, रामचन्द्र पौडेलको अभिव्यक्ति आउँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि ती अभिव्यक्तिहरूलाई खण्डन गर्न नसक्नुको कारण के रहेछ बताइदिनु त? किनभने उहाँले न्यायता विधेयकको कुरा गर्दा पनि केही खण्डन गरेको देखिएन। हजुर गौतम बुद्ध चाहिँ इन्डियामा जन्मेको हो भनेर भन्दा पनि खण्डन गरेको देखिएन। यसको अर्थ चाहिँ के? र आजको उम्मेदवार चाहिँ हिजो नेपाली काङ्ग्रेसबाट राष्ट्रिय प्रजातन्त्र के अरे रासपामा आएका हाम्रा इच्छा के वाग्ले समथिङ डाक्टर वाग्लेज्यू नै उहाँको पार्टीमा आउनुहोस्, के हो यसको अर्थ? समग्र बुझाइदिनुहोस् त। समग्रमा मेरो बुझाइले बताउँदाखेरि के हुन्छ भने अब राप्रपाको माहौल बनिसकेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेनजीले भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सर हो, राज संस्था पुनर्स्थापना गरौँ, देशमा छोटे बडे राजाहरू धेरै भए, एउटै राजा बनाऊँ भनेर सबैलाई मिलाएर जात जाति विभेद मुक्त समाजको निर्माण गरेर एउटा चाहिँ जातको आधारमा होइन वर्गको आधारमा गरिबीलाई कोटा छुट्याउँ, जातलाई होइन भनेर यस्तो राम्रो आवाजहरू निकालिरहँदा गणतन्त्र तोकेर बसिरहेकाहरू डराए है। यिनीहरू डराउन थाले। ती डरका बावजुद के गरियो त भने यिनको डिजाइन हो भन्ने लाग्छ मलाई। काङ्ग्रेस एमाले र प्रचण्ड माओवादीको चाहिँ डिजाइनमा अब गणतन्त्र धरापमा छ, तेरो र मेरो पेट पाल्ने हो भने यसलाई चाहिँ टिकाएर राख्नुपर्छ, बाबु प्लिज बचाइदियो भनेर रविलाई जन्माएको हो कि भन्ने चाहिँ मेरो भनाइ छ। अन्तिममा मलाई बताइदिनुहोस्, हजुर आज हामीले जुन समसामयिक विषयमा रहेर कुराकानी गऱ्यौँ र तपाईँ एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई माया गर्दै गर्दा हजुर यो राष्ट्रमा अबको निकास हजुर कसले दिन्छ? हजुर तनहुँ क्षेत्र नम्बर 1 बाट कसले जित्छ? हजुर र तनहुँ 1 नम्बर क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मतदाताले मतदान किन गर्ने? एकदम अन्तिममा धेरै राम्रो प्रश्न सोध्नुभयो। सर्वप्रथम म तनहुँमा छु र तनहुँकै विशेष कुराबाट गएँ। तनहुँ क्षेत्र नम्बर 1 बाट शोभा गुरुङ दिदी उठ्नु भएको छ। उहाँले पहिला पनि धेरै समाजसेवी कामहरू, दुःख पाएकाहरूलाई सेवा सुविधाहरू आफूले पैसा भोजीमा भएर होस् कि चन्दा उठाएर होस् कि कमसेकम चामल र लत्ता भत्ता के चाहिने हो जरुरत उहाँले देशलाई विपद पर्दा पुरा गर्दै आइरहनु भएको हो। जसले एउटा पदमा नबसिकन पनि कसैले सेवा गर्ने विचार मनमा उत्पन्न गराउन सक्नुहुन्छ भने भोलि नीति बनाउने ठाउँमा पुगिसकेपछि पक्कै पनि ती गरिब दुखी र पीडितका न्यायका लागि बोल्नुहुन्छ भन्ने कुराको स्पष्ट यसले दिन सक्यो। र अर्को कुरो, तनहुँमा दिदीको शोभा गुरुङ दिदीको राष्ट्रिय प्रजातन्त्र पार्टीबाट माननीयमा सम्भावना किन छ भने एक त यो त्रिशक्ति मध्येको एक शक्तिको जिल्ला हो। पाल्पा, तनहुँ र लमजुङ त्रिशक्तिका जिल्ला हुन् नेपालको भने यहाँबाट उहाँ चाहिँ एक जनजातिकी छोरी पनि हुनुभयो र अर्को भगवानको नाममा लड्दै हुनुहुन्छ। उहाँ हिन्दू राष्ट्र बनाउनुपर्छ, भगवानका देवी देवताका मन्दिर मूर्तिहरू तोडिए, यहाँ फोडेर विदेशी संस्कारहरू घुसाइए, यसलाई रक्षा गरौँ भनेर जुन भगवानका न्यायका निम्ति त आवाज उठाउनु भएको छ भनेपछि उहाँको विजय त्यहाँबाट निश्चित छ। र अर्को कुरो, स्थानीय तनहुँवासीलाई म सम्पूर्णलाई अपिल गर्न चाहन्छु, तपाईँ जुनसुकै पार्टीमा आबद्ध राख्नु भएको होस्, जुनसुकै जात जातिको र धर्ममा तपाईँ अपेक्षा राख्ने हुनुहोस्, दिदीले यस ठाउँबाट कुनै राप्रपालाई जिताएको होइन, सिङ्गो तनहुँ जिताउनको लागि उहाँ लड्नु हुनेछ भन्ने कुरामा म विश्वस्त छु। म विगतदेखि उहाँसँगै छु र धेरै वर्षौँदेखि हामी नजिक छौँ। तपाईँले मलाई पनि सायद चिनिरहेको फेस हुनसक्छ, म धेरै प्रख्यात फेस पनि हो, यहाँहरूले याद गर्नुभयो होला। कुनै पनि झुटो चिजको मैले सपोर्ट गरेर हिँड्दिनँ। म 177 यो मार्ग सही छ भन्नको लागि आफू रित्तो भएको पनि देख्दिनँ, म सपोर्ट गर्न छोड्दिनँ। एवं रितले म यहाँनिर सपोर्टमा आएको हो र बाँकी उठ्नुभएका तनहुँ 1 का सम्पूर्ण र उहाँका भोटरहरू जति पनि मेरो बाजे फलानु हुनुहुन्थ्यो, मेरो बाउ फलानु, म पनि त्यही हो भनेर बस्नु भएको छ भने तपाईँ गोबर माइनमा हुनुहुन्छ, तपाईँ नयाँ पुस्तामा अगाडि सर्न चाहनुहुन्छ, नयाँ विचारलाई अगाडि सार्न चाहनुहुन्छ भने शोभा गुरुङ दिदीलाई 1 नम्बरबाट जिताएर राष्ट्रिय प्रजातन्त्र पार्टी हलमा भोट हालेर सपोर्ट गरिदिनुहोस्। तपाईँलाई कमसेकम तपाईँको जिन्दगीमा उन्नति त नहोला तर हिजो जस्तो घात चाहिँ तपाईँले बेहोर्नु पर्दैन भन्ने कुराको म ग्यारेन्टी दिन सक्छु। हस् त। हस् विष्णुजी, आफ्ना अमूल्य विचारहरू राखिदिनु भयो। तनहुँ जिल्ला क्षेत्र नम्बर 1 को उपनिर्वाचनको बारेमा समसामयिक विषयमा रहेर कुराकानी गरिदिनु भयो र यहाँका जनतालाई प्रश्न पारिदिनु भयो। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो तनहुँ क्षेत्र नम्बर 1 मा किन आवश्यकता छ भन्ने प्रश्न पारिदिनु भयो। यसको लागि
तपाईँलाई धेरै धेरै धन्यवाद पनि नयाँ वर्षको शुभकामना। हजुरलाई पनि धेरै धेरै शुभकामना नयाँ वर्षको। जाँदा जाँदै अन्त्यमा फेरि निचोड गर्न चाहन्छु, जति पनि यहाँबाट उठ्नु भएको छ जनप्रतिनिधिहरू, यहाँहरू सबैलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँहरूले एउटा टिकट पाइयो, अहिले अवसर पाइयो, काङ्ग्रेस एमाले जुनसुकैमा भए तापनि त्यो टिकटबाट तपाईँ उठेर गएर तपाईँ संसदभित्र ठिक छ अवसर खोज्दै आउनुभयो, भित्र गएर निरपेक्षताको विरोध गरेर सङ्घीयता खारेज गरौँ भनेर यो चाहिँ हिन्दू राष्ट्र कायम गरौँ, राष्ट्रताको स्थापना गरौँ भनेर देशको राष्ट्रिय आवश्यकता तपाईँले बुझ्न सक्नु भएन भने तपाईँको माननीय सिट बेकार जानेछ। त्यति बेला हामी पनि उठ्नुहोस् भनेर आउन नपरोस्, यही चेतावनी सम्पूर्णलाई दिन चाहन्छु। हस्, धन्यवाद। धन्यवाद।